नमस्ते, गुड मर्निङ डिएक्सन यहाँहरू सबैजनालाई म सृष्णा राई हालो मनसलाबाट यहाँहरूको माझमा एउटा भिडियो बनाउन गइरहेको छु र मैले जे जति जानेको छु त्यति नै है त। र मैले भन्दा धेरै तपाईहरुले जानेको हुन सक्छ र यदि नयाँ हुनुहुन्छ भने नयाँहरुको लागि विशेष हुन सक्छ र यदि पुरानो हुनुहुन्छ भने मैले भन्दा तपाईहरुले धेरै जानेको हुन सक्छ। र यो मरिन्जी जुस रहेको छ डिएक्सन कम्पनीले उत्पादन गरेको र यो ठुलो बोतलबाट 700 ml को बोतलमा रहेको छ र ओमनमा चाहिँ अहिले यो नयाँ पनि आएको छ जुनमा चाहिँ पहिलाको भन्दा अहिलेको टेस्टमा फरक छ किनकि दुईचोटी भ्याट बढेको थियो ओमनमा चाहिँ ओमनको सरकारले स्विट जन्ने प्रोडक्टहरुमा चाहिँ दुईचोटी भ्याट बढाएको हुनाले त्यो किनेर खान अलिकति कन्ज्युमरहरुलाई चाहिँ अलिकति गाह्रो भएको हुनाले धेरै त्यो चाहिँ हैन नकिन्ने त्यही भएको भएर चाहिँ अहिले फेरि डिएक्सन कम्पनीले चाहिँ नयाँ मरिन्जी लन्च गर्नुभएको छ र जसमा चाहिँ यो स्विट छैन अहिले चाहिँ र स्विट चिनी र चिनी पनि अब जस्तै अर्गानिक चिनी हुन्छ तर पनि यहाँको सरकारको हैन अब नियम अनुसार चाहिँ त्यो पाइँदैन अलिकति भ्याट महँगो हैन पाइन्छ तर भ्याट महँगो छ अनि त्यही भएर चाहिँ अहिले नयाँ मरिन्जी जुस आएको छ र यो पनि एकदमै राम्रो छ र एकचोटी मैले लिएर खाइ पनि सकेको छु र यो दोस्रो चोटी हो यो नयाँ मरिन्जी जुस चाहिँ र प्राइस पनि पहिला जति थियो त्यति छ भने चाहिँ अर्को जुन पहिलाको पुरानो मरिन्जीमा चाहिँ भ्याट दुईचोटी बढेको हुनाले प्राइस पनि महँगो थियो हैन र अहिले चाहिँ एकदम सजिलो सहज भएको छ। अहिले हामीले कन्टिन्यू खान सकिन्छ पहिला जस्तै हैन हरेक महिना नै पहिला चाहिँ हरेक महिना खानलाई अलिकति गाह्रो हुन्थ्यो हामीलाई हैन र अहिले चाहिँ धेरै राम्रो छ र यो ठुलो 700 ml को रहेको छ र यति मजाले प्याकिङ पनि गरेको छ है र म अहिले खोल्ने छु र हजुरहरूले देख्न सक्नुहुन्छ र भित्र पनि यहाँ यति मजाले हैन तपाईले देख्न सक्नुहुन्छ ठुलो बोतल छ 700 ml को हो र यो बोतललाई पनि यति मजाले राम्रो हैन कभर गरेको छ प्लास्टिकले र यो चाहिँ अब नफुटोस् भनेर हैन किनकि सिसाको बोतल छ अब कार्टुन भित्र भए पनि यो पनि दरै छ कार्टुन हैन यो भित्र भए पनि अझै त्यसलाई चाहिँ मजाले सेभ गरेर चाहिँ यहाँ राखिएको छ किनकि नफुटोस् भनेर हैन अब सिसाको बोतल भएको भएर चाहिँ र म चाहिँ खोलेर देखाउने छु र यो चाहिँ अब हामीले अनि यसरी नखोलिन्जेलसम्म हामीले बाहिर राख्दा पनि हुन्छ र खोलिसकेपछि हामीले यसलाई चाहिँ फ्रिजमा यदि फ्रिज छ भने फ्रिजमा राख्नुपर्ने हुन्छ र यदि फ्रिज छैन भने चाहिँ हामीले अलिकति घामले नपुग्ने ठाउँमा नभेट्ने ठाउँमा अनि अलिकति चिसो ठाउँ शीतल ठाउँमा र यदि शीतल ठाउँ पनि छैन भने एउटा भाँडामा हैन एउटा बाल्टिनमा चाहिँ पानी जमाएर त्यसमा डुबाएर राख्न सकिन्छ किनकि यसमा भएको टेस्ट चाहिँ अब यस्तो दह्रो रहेछ त्याग्नै पर्ने भयो यो प्लास्टिकले त एकदम दह्रो के कभर गरेको अनि कलर यस्तो छ हैन यो 700 ml को हो र यसको हाफको 250 ml कोमा पनि पाइन्छ हैन र यसले चाहिँ हामीलाई नर्मल खाने व्यक्तिलाई चाहिँ 1 महिना पुग्छ हैन सानोले चाहिँ 1 महिना पुग्दैन सानो 2 महिना चाहिन्छ र यसलाई अब हामीले चाहिँ मजाले हल्लाउनु पर्ने हुन्छ र यसलाई चाहिँ मजाले हल्लाउने हैन हल्लाइसकेपछि चाहिँ हामीले गर्न सकिन्छ र यसलाई अनि अघि पनि मैले भने यसलाई खोलिसकेपछि चाहिँ हामी फ्रिजमा राख्नुपर्ने हुन्छ र अब यसलाई हामीले खाँदाखेरि चाहिँ बिहान बेलुका हैन दुई बिरको खाए पनि हुन्छ यसको डोज हुँदैन र हामीलाई एक बिरको जति खाए पनि हुन्छ है र यो मुखमा पनि यति राम्रो कभर लागेको छ कि खोल्नै नसकिने हतपत है यहाँ च्यात्ने ठाउँ छ यहाँनिर एक ठाउँमा च्यात्ने ठाउँ राखिदिएको छ त्यतिकै त हामीले खोल्न सकिँदैन एकदमै राम्रो छ र यो मरिन्जी जुस खाँदाखेरि चाहिँ अब हामीलाई पाउने फाइदा भनेको चाहिँ अब विशेष गरी जस्तोसुकै व्यक्तिले पनि खान सकिन्छ हैन
खान सकिन्छ र यसले भनेको चाहिँ मेन गरी हामी लेडिजहरूको लागि विशेष गरी एकदम राम्रो फाइदा दिन्छ होइन। किनकि हामी लेडिजहरूको चाहिँ अब प्रकृतिले दिएको होइन अब जन्मजातै पुर्खादेखि अब भनौँ न यो पृथ्वीमा जब यो सृष्टि भयो र सृष्टि सँगसँगै एउटा होइन भन्छ नि एउटा महिला अनि एउटा पुरुष भने हामी महिलामा चाहिँ एउटा प्रकृतिको देन भन्नुहुन्छ भनौँ अथवा के भनौँ होइन। हरेक महिना हामीलाई चाहिँ एउटा मासिक स्राव हुने गर्दछ होइन। र त्यो टाइममा पनि कसैलाई धेरै पेटहरू दुख्ने समस्या हुन्छ र त्यो समस्याको लागि एकदमै राम्रो हुन्छ। र त्यो मात्र नभएर अरू विभिन्न अब समस्याहरू हुनसक्छ होइन लेडिज सम्बन्धीको, र त्यसको लागि एकदमै राम्रो काम गर्छ होइन, दुखाइहरू कम गर्ने गर्छ। र अर्को कुरा एउटा पेन किलर जसलाई चाहिँ नेचुरल होइन पेन किलर पनि यसलाई भन्न सकिन्छ। र त्यसको मतलब हो कि अब यो भनौँ न जस्तै जुनसुकै दुखाइ छ होइन हाम्रो शरीरमा त्यो दुखाइलाई चाहिँ यसले कम गर्ने गर्छ। तर अब एकचोटि खाएर हुँदैन, हामीले होइन कन्टिन्यू महिनामा एउटा बोतल, कम्ती पनि महिनामा एउटा बोतल खायो भने चाहिँ एकदमै यसबाट हामीले फाइदा लिन सकिन्छ। अनि अर्को कुरा ब्लड सम्बन्धी हामीलाई होइन विभिन्न समस्याहरू छ अनि ब्लड बिग्रेको छ अनि हाम्रो शरीरमा होइन अब यदि एलर्जीहरू आएको छ, लुतो होइन घाउ खटिराहरू यस्तो पनि आउन सक्छ यदि ब्लड बिग्रेको कारणले होइन, अथवा नसाहरू खुम्चेर बसेको हुन्छ, अब ब्लडहरू राम्रोसँग सञ्चालन हुँदैन हाम्रो शरीरमा भने चाहिँ होइन। र यसको होइन हरेक दिन प्रयोगले अथवा हरेक महिना प्रयोग गर्दाखेरि चाहिँ एकदमै राम्रो काम गर्ने गर्दछ।